ल आज चाहिँ हामी पाना लोकसेवा अन्तर्गत हामी के गर्न गइरहेका छौँ भन्दाखेरि 7.5को क्वेसनहरू गर्न गइरहेको छौँ। ल सुरु गरौँ। विच रिभर सिस्टम फर्म्स द डिपेस्ट जर्ज इन द वर्ल्ड? काली गण्डकी गोर्ज। कुन रिभरले चाहिँ गहिरो खाडी जस्तो बनाउँछ भनेको छ। डिपेस्ट गर्ज भनेको छ काली गण्डकी गर्जले बनाउँछ। काली गण्डकी गर्ज कुन रिभरले बनाउँछ? डिपेस्ट गर्ज इन द वर्ल्ड गण्डकीले बनाउँछ। विच डिस्ट्रिक्ट ह्याज द नेपाल हाइएस्ट लिटरेसी रेट? सेन्सस 2021 का अनुसार नेपालमा सबैभन्दा बढी लिटरेसी रेट भएको जिल्ला भक्तपुर हो। विच हाइड्रो पावर प्रोजेक्ट इज बिङ बिल्ड अन्डर द चाइना बिआरआई इनिसिएटिभ? चाइना बिआरआई इनिसिएटिभ अनुसार कुन हाइड्रो पावर प्रोजेक्ट सुरु भएको हो भन्दाखेरि बुढी गण्डकी। चाइना बिआरआई इनिसिएटिभ अन्तर्गत कुन हाइड्रो पावर सुरु भएको हो? बुढी गण्डकी। नेपाल वानली एक्टिभ प्रिसियस मेटल माइन इज फर? नेपालको एउटा मात्र एक्टिभ प्रिसियस मेटल माइन चाहिँ के को हो? गोल्डको हो होइन, कपरको हो होइन, आइरनको हो होइन, नन अफ द एक्जिस्ट। विच अन्डेन्जर स्पाइसिस इज कल्ड घोस्ट अफ द माउन्टेन? हिउँको घोस्ट अफ द माउन्टेन भनेर चाहिँ हिउँको भूत भनेर कसलाई चिनिन्छ? स्नो लोपार्ड। विच अन्डेन्जर्ड स्पेसिस इज कल्ड घोस्ट अफ द माउन्टेन? स्नो लोपार्ड। विच इन्भाइरोमेन्टल एग्रिमेन्ट ह्याज नेपाल साइन्ड आउट बट रेटिफाइड? कुन चाहिँ इन्भाइरोमेन्टल एग्रिमेन्ट चाहिँ नेपालले साइन गर्यो बट नट रेटिफाइड भनेको छ? पेरिस एग्रिमेन्ट होइन, क्योटो प्रोटोकल होइन, CITES पनि होइन, मिनामाटा कन्भेन्सन। नेपालले इन्भाइरोमेन्टल एग्रिमेन्ट साइन गर्यो बट नट रेटिफाइड भनेको मिनामाटा कन्भेन्सन। विच इन्भाइरोमेन्ट एग्रिमेन्ट ह्याज साइन बट नट रेटिफाइड भनेको मिनामाटा कन्भेन्सन। फर्स्ट नेपाली टु सबमिट द एभरेस्ट विदाउट अक्सिजन? आङ्ग्रिता शेर्पा। अक्सिजन बिना सगरमाथा चढ्ने पहिलो नेपाली आङ्ग्रिता शेर्पा। फर्स्ट नेपाली टु सबमिट एभरेस्ट विदाउट अक्सिजन आङ्ग्रिता शेर्पा। हु अर्केस्ट्रेटेड द भद्रकाली मासाश्री? 1846 कसले चाहिँ भद्रकाली मासाश्री अर्केस्ट्रेटेड गर्यो भन्दाखेरि जङ्गबहादुर राणा। जङ्गबहादुर राणा अर्केस्ट्रेटेड द भद्रकाली मासाश्री। भद्रकाली महासन्धि चाहिँ कसले गर्यो भन्दाखेरि अर्केस्ट्रेटेड भनेर जङ्गबहादुर राणाले। विच बडी क्यान इम्पिच नेपाल प्रेसिडेन्ट? कुन बडीले चाहिँ नेपाल प्रेसिडेन्टलाई इम्पिच गर्न सक्छ भनेको छ? पार्लियामेन्टले। विच बडी क्यान इम्पिच नेपाल प्रेसिडेन्ट भनेको पार्लियामेन्ट। मिनिङ पनि हेर्दैछौँ। विच बडी क्यान इम्पिच प्रेसिडेन्ट भन्नु भने के भन्नु पर्दो रहेछ? इम्पिच भनेको महाअभियोग लगाउन पार्लियामेन्टले राष्ट्रपतिलाई महाअभियोग। विच बडी क्यान इम्पिच नेपाल प्रेसिडेन्ट भनेको छ पार्लियामेन्टले गर्छ। त्यस पछाडि अर्को भनेको आङ्ग्रिता शेर्पा भइहाल्यो। विच कन्भेन्सन डज नट RATIFID नट रेटिफाइड भनेको कुन सन्धिमा नेपालले साइन गर्यो तर प्रमाणित भएन, मान्यता दिएन भनेको मिनिमाटा कन्भेन्सन। विच इन्भाइरोमेन्ट एग्रिमेन्ट? नेपालले पेरिस सम्झौता पनि गर्यो, क्योटो प्रोटोकल नि गर्यो, CITES पनि गर्यो, तर मिनिमाटा कन्भेन्सन चाहिँ एग्रिमेन्ट ह्याज साइन्ड बट नट रेटिफाइड भनेर भनौँ। त्यस पछाडि हामी जान्छौँ फेडरल पावर आर डिफाइन इन विच कन्स्टिट्युसन स्केड्युल? फेडरल पावर भनेको राज्यको शक्ति चाहिँ स्केड्युल कतिमा? 5 मा। फेडरल पावर आर डिफाइन्ड इन विच स्केड्युल्स भनेको छ? फेडरल पावर चाहिँ कतिमा केमा कुन धारामा स्केड्युल्स गरेको छ भन्दाखेरि कुन स्केड्युल्समा छ भन्दाखेरि 5 नम्बरमा रहेको छ। अब त्यसै गरेर हामी अरू के कुराहरू पनि त्योसँग रिलेटेड हेर्ने कोसिस गरौँ। फेडरल पावर
एक नम्बरमा नेसनल स्केड्युल नम्बर 1 मा नेसनल फ्ल्याग अफ नेपाल, 2 मा नेसनल एन्थम अफ नेपाल, 3 मा कोट अफ आर्म अफ नेपाल, 4 मा स्टेट एन्ड डिस्ट्रिक्ट टु बी इन्क्लुडेड इन द कन्सर्न स्टेटेड, 5 मा लिस्ट अफ फेडरल पावर, 6 मा लिस्ट अफ स्टेट पावर, 7 मा लिस्ट अफ कङ्करेन्ट पावर अफ फेडरल एन्ड स्टेट, 8 मा लिस्ट अफ लोकल लेभल पावर, 9 मा लिस्ट अफ कङ्करेन्ट पावर अफ फेडरेसन स्टेट एन्ड लोकल लेभल भनेर छ। नेपाल इज द फाउन्डिङ मेम्बर अफ बिमस्टिक हो होइन, बिबिआइएन हो होइन, आसियान हो होइन, सार्क हो। नेपाल इज द फाउन्डिङ मेम्बर अफ एसएआरसी सार्क। विच कन्ट्री होस्टेड 2024 ओलम्पिक, 2024को ओलम्पिक चाहिँ कसले होस्ट गरेको हो? 2024को ओलम्पिक भनेको फ्रान्सले गरेको हो। हु विल होस्ट नेक्स्ट ओलम्पिक? नेक्स्ट ओलम्पिक चाहिँ कसले होस्ट गर्छ भन्दाखेरि योभन्दा अगाडि फ्रान्सले गरेको थियो। अबको समर ओलम्पिक भनेको लस एन्जलसले 2028मा। नेक्स्ट विन्टर ओलम्पिक भनेको नेक्स्ट समर ओलम्पिक लस एन्जलसमा हुन्छ। त्यस पछाडि नेक्स्ट विन्टर ओलम्पिक भनेको मिलान र क्रोएसियामा हुन्छ। 2030 फ्रान्समा, 2032 ब्रिस्बेनमा। यसरी भयो। त्यस पछाडि पब्लिक सर्भिस चार्टर इज मेन्डेटेड बाई, कसले बनाउँछ? गुड गभर्नेन्स एक्ट। पब्लिक सर्भिस चार्टर इज मेन्डेटेड बाई गुड गभर्नेन्स एक्टले बनाउँछ। विच कम्युनिटी रिकमेन्ड्स न्यू गभर्नेन्ट बडी? कुन कम्युनिटी चाहिँ न्यू गभर्नेन्ट बडी रिकमेन्ड गर्छ? पिएससीले हो होइन, एनपिसीले हो होइन, जुडिकल काउन्सिलले हो होइन, कसले हो? कन्स्टिट्युसनल काउन्सिल। विच कम्युनिटी रिकमेन्ड्स न्यू गभर्नेन्स बडी भनेको छ कसले रहेछ? कन्स्टिट्युसनल काउन्सिलले। रेमिटेन्स कन्ट्रिब्युट एबाउट 25% अफ जिडिपी। नेपालको जिडिपीको 25% चाहिँ रेमिटेन्सले कन्ट्रिब्युट गर्छ। रेमिटेन्स कन्ट्रिब्युट एबाउट 25% अफ जिडिपी। वाइट पेपर अन इकोनोमी इज पब्लिस्ड बाई नेपाल राष्ट्र ब्याङ्क हो कि एनपिसी हो कि सिआइए हो कि मिनिस्ट्री अफ फाइनेन्स हो? मिनिस्ट्री अफ फाइनेन्स। वाइट पेपर अन इकोनोमी इज पब्लिस्ड बाई मिनिस्ट्री अफ फाइनेन्स। विच नेपाली सिटी इज अ युनेस्को क्रिएटिभ सिटी? युनेस्को क्रिएटिभ सिटी 2023का अनुसार नेपालको कुन सिटी चाहिँ युनेस्को क्रिएटिभ सिटी भयो? जनकपुर। विच नेपाली सिटी इज युनेस्को क्रिएटिभ सिटी? जनकपुर। हु प्रपोज द थ्योरी अफ मोटिभेसन? अब्राहम मास्लो। हु प्रपोज द थ्योरी अफ मोटिभेसन? अब्राहम मास्लो। हु प्रपोज द थ्योरी अफ मोटिभेसन? अब्राहम मास्लो। हार्थोर्न इफेक्ट रिफर टु बेटर पर्फर्मेन्स वेन अब्जर्भ। The Hawthorne effect refers to better performance when observed. The Hawthorne effect refers to better performance when observed. Nepal's civil service emphasizes which leadership style? Transformational. Nepal's civil service emphasizes which leadership style and transformational. Autocratic हो कि laissez-faire हो कि bureaucratic हो कि transformational. The maximum suspension period for the gazetted officerलाई maximum suspension भनेको 6 year. 6 months. The maximum suspension period for the gazetted officer 6 months. Right of employment is guaranteed in the article. Right of employment भनेको चाहिँ के कोमा छ भन्दाखेरि 16 भयो अनि 16 8 त्यहाँ 24 8 दुनी 16 भनेपछि 16 भनेपछि म सबै राइट्सहरू पनि भन्दै जान्छु कुन कतिमा राइट्स कति छ भनेर। 16 मा राइट टु लिभ विथ डिग्निटी, 17 मा राइट टु फ्रिडम, 18 मा राइट टु इक्वेलिटी, 19 मा राइट टु कम्युनिकेसन, त्यस पछाडि 20 मा रिलेटिङ टु जस्टिस, त्यस पछाडि राइट अफ द भिक्टिम अफ क्राइम 21 मा, 22 मा राइट अगेन्स्ट द टर्चर, 23 मा राइट अगेन्स्ट द प्रिभेन्टिभ डिटेन्सन अनि 24 मा राइट अगेन्स्ट द अनटचेबिलिटी एन्ड डिस्क्रिमिनेसन। अब 24 देखि अनटचेबिलिटी भएपछि अर्को रिलेटिङ टु प्रोपर्टी 25, रिलिजन 26, इन्फर्मेसन 27, प्राइभेसी 28, एक्सप्लोनेसन अब ट्रिपल आउँछन्, एक्सप्लोटेसन 29, क्लिन इन्भाइरोमेन्ट 30, रिलेटिङ एजुकेसन 31। अब त्यस पछाडि 32 मा ल्याङ्ग्वेज, त्यस पछाडि राइट टु इम्प्लोइमेन्ट भनेको 33 मा रहेछ। राइट टु इम्प्लोइमेन्ट ग्यारेन्टेड 33 मा छ। यसले के गराएछ? राइट टु इम्प्लोइमेन्ट ग्यारेन्टी 29 भनेको राइट अगेन्स्ट एक्सप्लोइटेसन चाहिँ हो।
भनेपछि राइट टु इन्फर्मेसन इज ग्यारेन्टेज इन 33 आर्टिकल्स. राइट टु लेबर 34, राइट रिलेटिङ टु डेथ 35, राइट रिलेटिङ टु फुड 36, राइट टु हाउसिङ 37, राइट अफ वुमन 38, राइट अफ चाइल्ड 39, राइट अफ दलित 40, राइट अफ सिनियर सिटिजन 41, राइट टु स्पेसल जस्टिस 42, राइट अफ द सोसियल सेक्युरिटी 43, राइट अफ कन्ज्युमर 44, राइट against the exile 45, राइट टु कन्स्टिट्युसनल रेमेडिज 46 भनेपछि अनि 47 इम्प्लिमेन्टेसन अफ द फन्डामेन्टल राइट्स 47 अनि ड्युटी अफ सिटिजन भनेको 48मा छ. नेपाल इन्टरनेसनल आर्बिट्रेसन सेन्टर कहाँ छ? नेपालको अन्तर्राष्ट्रिय आर्बिट्रेसन सेन्टर चाहिँ काठमाडौँमा छ. नेपाल इन्टरनेसनल आर्बिट्रेसन सेन्टर लाइज इन काठमाडौँ. सगरमाथा सम्बद डिस्कस क्लाइमेट चेन्ज. सगरमाथा SAMBAD संवाद. सगरमाथा संवादले चाहिँ क्लाइमेट चेन्जको बारेमा कुरा गर्छ. सगरमाथा संवाद चाहिँ डिस्कस क्लाइमेट चेन्ज. विच एमेन्डमेन्ट इन्ट्रोड्युस द मिक्स इलेक्ट्रिकल सिस्टम. फर्स्ट एमेन्डमेन्टले चाहिँ मिक्स इलेक्ट्रिकल सिस्टम ELCTRO इलेक्ट्रोरल सिस्टम चाहिँ फर्स्ट एमेन्डमेन्टले 2016को एमेन्डमेन्टले चाहिँ के गर्छ भन्दा इन्ट्रोड्युस द मिक्स्ड इलेक्ट्रोल सिस्टम भन्छ. चुज वान द अड आउट के हुन्छ? फिलोसफर, नोभलिस्ट, पोइन्ट अनि बुक. फिलोसफर, नोभलिस्ट, पोइन्ट र बुकमा चाहिँ बुक हुने भयो. विच कम्स नेक्स्ट टु द सिरिज. A1 त्यसै ACE A1 भयो, C3 भयो, E5 भयो, G7 भयो भनेपछि ABCDEFGHI I9 हुने भयो. पेनको राइट हुन्छ भने नाइफको के हुन्छ? कट हुन्छ. पेनको राइट नाइफको फर्स्ट द अड वान आउट. फाइन्ड एन अड वान. 17बाट 23, 17, 18, 19, 20, 21, 22, 23 6को. त्यस पछाडि 23बाट 17बाट 23, 23बाट 37. अब कति आउँछ भनेको छ? 17, 23, 10ले 33, 34, 35, 36, 38. 17बाट 23, 17, 18, 19, 20, 21, 22, 23 6को डिफ्रेन्स छ. 23बाट होइन के अड आउट भनेको छ? 17, 23, 37 र 51 51 भइहाल्यो किनकि सबै के हुन्? प्राइम नम्बर हुनहरू. इफ लेमन इज कोडेड NGOPQ हुन्छ भने म्याङ्गो चाहिँ के हुन्छ? OCPJQ हुने भयो. इन अ क्यु प्रिया भनेको 12 नम्बरमा छ अरे इन फ्रन्ट एन्ड 18 फ्रम द ब्याक. पछाडिबाट हाउ मेनी पिपल्स आर इन द क्यु भनेको छ 29. रविले 10 मिटर साउथ हिँड्नु अनि टर्न लेफ्ट फेरि इस्ट वेस्ट नर्थ साउथ. 10 मिटर चाहिँ साउथ हिँड्यो, टर्न लेफ्ट एन्ड वाक 5 मिटर इस्ट वेस्ट नर्थ. साउथबाट फेरि टर्न कता आयो? यताबाट लेफ्ट आयो. सुई हिँड्यो, उसको लेफ्ट आयो भनेपछि कतातिर आइरहेछ? इस्टतिर आइरहेछ. अनि वाल्क 3 मिटर, यता 5 र यता 3 भनेपछि हो त्यो. हाउ फार हि गन फ्रम द स्टार्टिङ पोइन्ट. स्टार्टिङ पोइन्टबाट कति टाढा हुन्छ? √5को स्क्वायर प्लस 3को स्क्वायर. होइन 10 मिटर साउथ एन्ड टर्न लेफ्ट टु वाल्क 5 मिटर. लेफ्टतिर हिँड्नु अनि फेरि 5 मिटर भनेपछि 10 अनि देन राइट एन्ड वाक 3 मिटर. अब यस्तो गरेर फेरि त्यहाँबाट राइट अनि फेरि 3 मिटर भनेपछि कति हिँड्नु भन्दाखेरि हाउ फार इज फ्रम द स्टार्टिङ पोइन्ट डिस्टेन्स निकाल्नु पऱ्यो. √10 √5को स्क्वायर गर्ने, त्यहाँ √189. एसर्टेन अल स्क्वायर आर द रेक्टेङ्गल छ अरे. एउटा एसर्टेन वानले चाहिँ रिजन चाहिँ अ स्क्वायर हेज 4 इक्वल साइड एन्ड 4 राइट एङ्गल भनेपछि बोथ ए एन्ड आर आर ट्रु. आर इज द करेक्ट एक्सप्लेनेसन अफ ए. आर इज द रिजन भनेपछि अल स्क्वायर आर रेक्टेङ्गल. सबै स्क्वायर रेक्टेङ्गल होस् ठिकै हो. अ स्क्वायर हेज 4 इक्वल साइड फर द 4 राइट एङ्गल. त्यो ठिक छ. इन क्लास 15 स्टुडेन्ट प्ले द क्रिकेट, 20 प्ले फुटबल एन्ड 8 प्ले बोथ. हाउ मेनी प्ले एटलिस्ट वान भनेको छ 15मा 8 घटाउने अनि फेरि 20 घटाउने. 15मा 8 घटाउँदाखेरि कति भयो? 15मा 8 घटाउँदाखेरि 7 भयो अनि 20मा 8 घटाउँदा 12 भयो. हाउ मेनी अफ देम प्ले एटलिस्ट वान अनि एन्ड 8 प्ले बोथ भनेपछि 12 प्लस 8 प्लस 7 जोड्दाखेरि कति हुन्छ? 27. 12 10 22. वाट इज द नेक्स्ट टर्म? 3बाट 8 आउँछ अरे, 8बाट 15. 3 2 जा 6 होइन, 3 3 जा 3
3 2 जा 6 7 8 त्यस पछाडि कति आउँछ 3 बाट 8 भनेको 5 फेरि 8 बाट 15 अरे त्यस पछाडि 24 अरे 3 5 जा 15 8 3 जा 24 3 5 जा 15 8 3 जा 24 अब 3 ले 35 लाई 3 48 आउँदछ 3 8 15 24 35 अनि 48 12 को 124 and 15 को 225 भइहाल्यो इफ अ 5 वर्कर टेक 12 hours to build a house how many will 6 वर्कर टेक 5 वर्करलाई 12 घण्टा लाग्छ भने 6वटा वर्करलाई कति लाग्छ एउटा वर्करलाई 12 × 5 भएछ भने 6 2 6 12 अनि 10 घण्टा द नम्बर इन्क्रिज बाई द 20% बिकम 180 वाट इज द ओरिजिनल नम्बर भनेको छ यक्स प्लस भनेपछि कति हुने भयो 1.2 1.2 इक्वल टु 180 1.102 होइन 1.2 होइन 120 बाई यसो गरौँ न के भनेको छ द नम्बर इन्क्रिज बाई 20% भनेको छ यक्स चाहिँ कति भयो अरे यक्स चाहिँ कति पर्सेन्टले बढ्यो भन्दाखेरि यक्स चाहिँ कतिले 20/100 ले बढ्यो भने कति हुने भयो 180 हुने भयो त्यो चाहिँ कति हुने भयो 180 हुने भयो भनेपछि जम्मा नम्बर कति भयो भन्दाखेरि 1800 भागा 21 होइन यो त पुरै गर्नु पर्यो नि त होइन 120 यक्स इज इक्वल टु 1800 गर्नु पर्यो 120/1800 गर्दाखेरि 1800 होइन 18000 भागा 120 गर्नु पर्यो 6 दुनी 12 6 3 18 3 अनि 0 0 भयो अनि 2 ले 150 हुने रहेछ द रेसियो अफ द बोइज एन्ड गर्ल इन द क्लास इज 3:5 if there are 24 boys how many girl will be there भनेको छ कुनै पनि क्लासमा चाहिँ केटा र केटीको रेसियो चाहिँ 3/5 if there are 3x/5x is equal to कति रहेछ 24 रहेछ 24 how many girls are there the ratio of the boys to the girls in the class is यदि if there are 24 boys अब 24 boys भनेपछि 3x भनेको 24 रहेछ is equal to होइन x by y is equal to 3/5 हो अब बोइज भनेको कति हो बोइज भनेको 24 रहेछ भने ऊ भनेको कति रहेछ भन्ने त निस्किहाल्यो नि 24 × 5 डिभाइड बाई 3 इज इक्वल टु वाइ 3 ले कति हुन्छ 8 त्यहाँ 64 point चाहिँ कति 40 रहेछ ए एन्ड बी क्यान कम्प्लिट द टास्क इन 6 day and 12 days if they how many days will they take भनेको छ ए र बीले गर्दाखेरि ए एन्ड बी क्यान कम्प्लिट द एउटा ए ले 6 दिन बी ले कति दिन 12 दिन भनेपछि यसको हामीले सुरुमा एलसिएम लियौँ 12 हुने भयो त्यस पछाडि 12 भनेपछि यतापट्टि कति हुने भयो 2 हुने भयो यतापट्टि 1 हुने भयो हाउ मेनी भनेपछि उनीहरूले एक दिनमा कतिवटा काम गर्न सक्छन् 2 र 1 ले 3 हुने भयो अनि 12 एक दिनमा 3टा काम गर्छन् भने 12वटा काम गर्न कति दिन लाग्छ 4 दिन 4 days निस्किहाल्यो फर्स्ट अफ द जनवरी 2025 वेडनेसडे वाट इज द फर्स्ट अफ द जनवरी 2026 2025 को फर्स्ट जनवरी वेडनेसडे रहेछ भने वाट विल बी द फर्स्ट जनवरी 2025 भने ठ्याक्कै 1 वर्ष फर्स्ट जनवरी भनेको आज फर्स्ट जनवरी आज भनेपछि ठ्याक्कै अर्को जनवरी भनेको कति 365 दिन हुन्छ 365 भागा 7 गर्दा कति हुन्छ भन्दाखेरि 7 6 7 5 35 7 5 35 36 38 7 5 35 7 दुनी 52 हप्ता 52 हप्ता हुने भयो 52 हप्ता हुने भयो भनेपछि कति दिन उब्रियो एक दिन 35 1 7 1 7 भनेपछि एक दिन भनेपछि ठ्याक्कै एक दिन
अनि मन्डे छ वेडनेसडे छ भने थर्सडे त हुने भयो। अब इफ एक्स इज इक्वल टु ग्रेटर देन त्यति वाइ इज इक्वल टु यदि एक्स चाहिँ बढी छ अरे वाइ भन्दा अनि एक्स स्क्वायर वाइ स्क्वायर छ भने एक्स माइनस वाइ चाहिँ ग्रेटर देन 0 हुन्छ भन्ने कुरा केबाट थाहा पायो? वानली फर्स्ट इज सेकेन्ड वानली सेकेन्ड इज सफिसियन्ट। फर्स्टले सफिसियन्ट नहुन सक्छ किनकि नेगेटिभमा हुन्छ, वानली सेकेन्ड चाहिँ सफिसियन्ट हुन्छ। बोथ चाहिँदैन किनकि एक्स इफ एक्स इज ग्रेटर देन वाइ इफ एक्स इज ग्रेटर देन वाइ वाट भनेको छ एक्स माइनस वाइ 0 छ भने स्क्वायर त जे पनि हुनसक्छ भनेपछि वानली सेकेन्ड इज सफिसियन्ट भनौँ। चुज अ फिगर विथ मस्ट क्लोज रिसेम्बल टु द फोल्डेड फर्म। फोल्डेड भने चाहिँ पी फोल्डेड त्यस्तो हुन्छ, त्यहाँबाट त्यस्तो हुन्छ, त्यता त्यस्तो हुन्छ। अब त्यसलाई खोल्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि सबैतिर बराबर आउने गरेको एकवटा पोइन्ट देखिन्छ भनेपछि 2 नम्बर। द टु पोइन्ट आइडेन्टिफाई द लिस्ट नम्बर identify the number of the bottom when the top is 3 को 3 भनेपछि 3 टपमा छ भने के देखिन्छ भनेको छ 3 टपमा छ भने के देखिन्छ भनेको छ 3 छ भने 3 को अपोजिट 1 पनि होइन रहेछ, 3 को अपोजिट 6 पनि होइन रहेछ, 3 को अपोजिट 1 पनि होइन 6 पनि होइन भनेपछि 3 को अपोजिट 6 भनेपछि 6 त दुवैतिर देखिरहेको छ, 3 को अपोजिट 6 भनेपछि सेम कुरा चाहिँ देखिँदाखेरि यता 6 भनेपछि 6 को अपोजिट हामीलाई 3 होइन भन्ने थाहा भइसकेको छ भनेपछि के हुन सक्यो अर्को 5 नै हुने रहेछ 3 को अपोजिट भन्ने थाहा पायो। Choose the correct form of the image for alternate 1, 2, 3, 4, 3 and 4 is given. Choose the correct water image of the figure. यो फिगरको वाटर इमेज देखा भनेको छ भनेपछि फिगर कस्तो छ भन्दाखेरि यस्तो छ, यस्तो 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 यसको वाटर इमेज देखायो भने चाहिँ यसो गर्ने यताबाट हेर्ने भनेपछि कुन आउने भयो वाटर इमेज हुन्छ त मिरर इमेज भयो। वाटर इमेज हेर्नको लागि यता फर्काउने यताबाट हेर्ने यहाँबाट आयो वाटर इमेज भनेको कस्तो देखिने भयो एरो माथितिर ट्याक्ट्याक भनेपछि 3 नम्बर भयो। वाटर इमेज फाइन्ड द विच अफ द फिगर 1 2 3 क्यान फर्म बाई द पिसेस अफ गिभन भनेको छ यिनीहरूको पिसेसबाट के बन्ने कुन बन्छ भनेको रहेछ भनेपछि त्यसको लागि हामीले हेर्नु पर्यो त्यो भन्ने कुरै आएन, त्यो ठिक छ, त्यो ठिक छ, त्यो ठिक छ, यो ठिक छ 2 नम्बरको रहेछ। सेलेक्ट फ्रम द 4 अल्टरनेटिभ्स विच कम्प्लिट द फिगर म्याट्रिक्स भनेको छ एउटा निस्क्यो त्यो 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 भनेपछि भित्रको मात्रै भनेपछि गोलो 4 नम्बरको हुने भयो। त्यस पछाडि सेलेक्ट द फ्रम फिगर एन एन्सर विच इज रिप्लेस द क्वेसन मार्क भनेको छ, क्वेसन मार्क कसले रिप्लेस गर्छ भनेको छ त्यो पोइन्टेड हुँदा त्यता भने चाहिँ क्लक वाइज त्यता हुने भयो, एन्टी क्लक वाइज त्यता हुने भनेपछि क्लक वाइज त्यता हुने भयो, अर्को उँभो एरो भएको त हुने भइहाल्यो, उँभो एरो भयो भने यताको जाने भयो, उँभो एरो यताको 4 नम्बर भयो। त्यस पछाडि इस्टाब्लिस द डेफिनेसन रिलेसनसिप बिट्विन द सी एन्ड डी सिमिलर टु द फिगर ए एन्ड बी इन द सुटेबल इन द फर्म अफ ए र बी भयो जस्तै सी र डी, ए र बीको जस्तै सी र डी भनेको रहेछ। यहाँ चाहिँ कस्तो भने 3 हुने रहेछ कसरी भन्दाखेरि अब यो चुच्चो चाहिँ उँधो र उँभो मिलेर त्यो बनेको छ, त्यो दुईटा मिलेर त्यो बनेको छ, त्यो दुईटा स्क्वायर छ, त्यो दुईटा स्क्वायरमा मुनि एउटा हुने भयो, त्यो र त्यो मिलेर त्यो छ अनि त्यो उँधो फर्केको र त्यो उँभो फर्केर त्यो भनेपछि 3 नम्बर ठिक छ। फाइन्ड आउट द अल्टरनेट फिगर पार्ट विच कन्टेन्ट द फिगर एक्स एज द पार्ट भनेर चाहिँ कुन छ भन्दाखेरि यहाँनिर छ
यो गर्ने भनेपछि फाइन्ड आउट द अल्टरनेट फिगर विच कन्टेन द फिगर यक्स एज इट्स पार्ट्स भनेको छ। यसको फिगर पार्ट्स भनेर चाहिँ कुन फिगरलाई जनाउने भनेर भन्दाखेरि यक्स पार्ट भएको यो सुरुकै भइहाल्यो यिनीहरू भनेका होइन। द प्लास्टिक मोमेन्ट क्यापेसिटी अफ द बीम स्ट्रेस इज डिपेन्ड अपन द प्लास्टिक मोमेन्ट केसँग इलिस्ट्रेससँग हो कि सेक्सन मोडुलससँग होइन। इलिस्ट्रेस र सेक्सन मोडुलस दुइटैसँग। प्लास्टिक मोमेन्ट क्यापेसिटी अफ द बीम चाहिँ डिपेन्ड अन द इलिस्ट्रेस पनि अनि सेक्सन मोडुलस दुइटैसँग डिपेन्ड गर्छ। प्लास्टिक मोमेन्ट भनेको इलिस्ट्रेस पनि अनि सेक्सन मोडुलससँग पनि डिपेन्ड गर्छ। द विलट मोर डायग्राम इज युज फर द विलट मोर WILLIOT विलट मोर डायग्राम चाहिँ ट्रस डिस्प्लेसमेन्टमा युज गरिन्छ। विलट मोर डायग्राम इज युज फर डिटरमाइन द ट्रस डिस्प्लेसमेन्टमा। द कोलिमिनेसन इरर इन द लेबलिङ इज इलिमिनेटेड बाई द ब्यालेन्सिङ साइड। द कोलिमिनेसन इरर इज इलिमिनेटेड बाई द ब्यालेन्सिङ साइड। रेसिप्रोकल लेबलिङ होइन, ट्रिगोनोमेट्रिक लेबलिङ होइन, थ्री वायर लेबलिङ होइन, ब्यालेन्सिङ साइड। द कोलिमिनेसन इरर इन द लेबलिङ इज इलिमिनेटेड बाई द ब्यालेन्सिङ साइड। द कोफिसिएन्ट अफ कर्वेचर फर वेल ग्रेडेड। कोफिसिएन्ट अफ कर्वेचर भनेको 1 देखि 3 हुन्छ। वेल ग्रेडेडको लागि कोफिसिएन्ट अफ कर्वेचर फर द वेल ग्रेडेड भनेको 1 to 3 हुने भयो। द स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट करेक्सन फर द ओभरबर्डन युजेज। स्ट्यान्डर्ड पेनिट्रेसन टेस्टमा करेक्सन फर ओभरबर्डनको करेक्सन गर्न ग्लिप्स गरिन्छ कि स्केम्सन गरिन्छ कि टार्जागी कि मेयरल अफ फर्मुला गरिन्छ। एसपिटी करेक्सन ओभरबर्डनको लागि टेर्जागी फर्मुला। द मिनिमम सिमेन्ट कन्टेन्ट फर द आरसिसी इन मोडरेट एक्सपोजर भनेको 300 kg/m³। द मिनिमम सिमेन्ट कन्टेन्ट फर आरसिसी इन मोडरेट एक्सपोजरको लागि 300 kg/m³। मोडरेट एक्सपोजरको लागि मिनिमम सिमेन्ट कन्टेन्ट 300 kg/m³। द म्याक्सिमम वाटर सिमेन्ट रेसियो फर M25 कङ्क्रिटको लागि 0.45। द म्याक्सिमम वाटर सिमेन्ट रेसियो फर द M25 कङ्क्रिट 0.45। द म्याक्सिमम वाटर सिमेन्ट रेसियो फर द M25 कङ्क्रिट भनेको चाहिँ 0.45। द इनिसियल सेटिङ टाइम अफ द ओपिसी सुड नट बी लेस देन 30 मिनट। द इनिसियल सेटिङ टाइम अफ द ओपिसी सुड नट बी लेस देन 30 मिनट हुनुपर्छ। द मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ अफ द M15 कम्प्रेसिभ स्ट्रेन्थ 28 डेज। मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ अफ द M15 कङ्क्रिट 28 डेज भनेको चाहिँ मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ फर M15 28 डेजमा चाहिँ 15 नै हुनुपर्छ। द स्ट्यान्डर्ड कन्सिस्टेन्सी टेस्ट अफ द ओपिसी इज अबाउट स्ट्यान्डर्ड कन्सिस्टेन्सी अफ द ओपिसी इज अबाउट 30%। द स्ट्यान्डर्ड कन्सिस्टेन्सी अफ द ओपिसी चाहिँ अबाउट 30%। कुनै पनि ओपिसीको स्ट्यान्डर्ड कन्सिस्टेन्सी 30 हुनुपर्छ। द स्ट्यान्डर्ड कन्सिस्टेन्सी अफ द ओपिसी चाहिँ अबाउट 30%। द ट्रान्जिसन कर्भ इज युज इन हाइवे जेनरली क्युबिक पनि हुन्छ, स्पाइरल पनि हुन्छ, लेमस्केट पनि हुन्छ। द ट्रान्जिसन कर्भ युज इन द हाइवे जेनरली क्युबिक, स्पाइरल, लेमस्केट, अल अफ द एबभ। द लिक्विड लिमिट इज डिटर्माइन्ड बाई युजिङ क्यासाग्रान्डी apparatus। लिक्विड लिमिट चाहिँ क्यासाग्रान्डीको apparatusबाट। द लिक्विड लिमिट इज डिटर्माइन्ड बाई युजिङ क्यासाग्रान्डी apparatus। द प्लास्टिसिटी इन्डेक्स इज द डिफरेन्स बिट्विन द लिक्विड लिमिट माइनस प्लास्टिक लिमिट। प्लास्टिक इन्डेक्स भनेको लिक्विड लिमिट माइनस प्लास्टिक लिमिट। प्लास्टिसिटी इन्डेक्स भनेको लिक्विड लिमिट माइनस प्लास्टिक लिमिट। द मिनिमम ग्रेड अफ द कङ्क्रिट फर द प्री स्टेज वर्कको लागि मिनिमम ग्रेड M30। द मिनिमम ग्रेड अफ द कङ्क्रिट अफ द प्री स्टेज वर्कको लागि M30। द मिनिमम ग्रेड अफ द कङ्क्रिट फर प्री स्टेज वर्क भनेको M30। द म्याक्सिमम फ्री वाटर सिमेन्ट रेसियो अफ द कङ्क्रिट इन सी वाटर। द म्याक्सिमम फ्री वाटर सिमेन्ट रेसियो अफ द कङ्क्रिट इन सी वाटर भनेको 0.4। द म्याक्सिमम वाटर सिमेन्ट रेसियो फर द कङ्क्रिट इन सी वाटर भनेको 0.4। इन CPM द टाइम कस्ट ट्रेड अफ इज एनालाइज। इन CPM द टाइम कस्ट ट्रेड अफ इज एनालाइज। टाइम कस्ट ट्रेड अफ केले गरिन्छ? क्रास टाइम अन्लीले कि नर्मल टाइम अन्ली कि बोथ क्रास एन्ड नर्मल टाइम अन्ली? बोथ क्रास एन्ड नर्मल टाइम अन्ली। इन CPM टाइम कस्ट ट्रेड अफ इज एनालाइज बाई बोथ क्रास र नर्मल टाइम। क्रास कस्टले पनि नर्मल टाइमले पनि टाइम कस्ट ट्रेड अफ एनालाइज गरिन्छ। द मिनिमम थिकनेस अफ द बेस प्लेट अफ द स्टिल कोलम IS 800 भनेको 12 mm। मिनिमम थिकनेस अफ द बेस प्लेट फर द स्टिल कोलम। कुनै पनि स्टिल कोलमको चाहिँ बेस प्लेटको मिनिमम थिकनेस भनेको 12 mm हुन्छ। द मिनिमम थिकनेस अफ द बेस प्लेट फर द स्टिल कोलम चाहिँ 12 mm। द म्याक्सिमम सेन्डरनेस रेसियो फर द कम्प्रेसन मेम्बर चाहिँ 180। द म्याक्सिमम सेन्डरनेस रेसियो फर द कम्प्रेसन मेम्बर 180। द म्याक्सिमम सेन्डरनेस रेसियो फर द कम्प्रेसन मेम्बर 180। द मिनिमम नम्बर अफ द कन्ट्रोलिङ पोइन्ट इन सर्कुलर कर्भ सेटिङको लागि 3टा। द मिनिमम नम्बर अफ द कन्ट्रोलिङ पोइन्ट फर द सर्कुलर कर्भको लागि द मिनिमम नम्बर अफ
The minimum number of to control the point of circular setting is 3. The sensitivity of the theodolite is depend upon the Bluetooth bubble. Bluetooth size. The sensitivity of the theodolite is depend upon the Bluetooth size. Telescope magnification हुन्छ कि vernier least count हुन्छ कि all of the The sensitivity of the theodolite is depend upon the Bluetooth bubble. The sensitivity of the theodolite is depend upon the Bluetooth bubble हुन्छ. The correction for the curvature leveling is The correction for the curvature leveling is 0.0785 d square. The correction for the curvature leveling is 0.0785 d square. The correction for the curvature leveling is 0.0785 d square. The correction of the curvature leveling is 0.0785 d square. 0.0885 d square. The limiting length of the offset of the chain surveying is 15 meter. The limiting length of the offset in the chain surveying भनेको 15 meter. The limiting length of the offset in the chain surveying 15 meter. The formula for the RL in the reciprocal leveling RL को formula reciprocal leveling में backside 1 plus backside 1 plus backside 2 divided by 2 minus foreside 1 plus foreside 2 divided by 2. The reciprocal the formula for the RL in reciprocal leveling में RL को formula भनेको backside 1 plus backside 2 divided by 2 minus foreside 1 plus foreside divided by 2 हुने भयो. The झक्ना हार्डनेस टेस्ट मेजर वुड हार्डनेस JNK झक्ना हार्डनेसले चाहिँ के वुडको हार्डनेस मेजर गर्छ. झन्का हार्डनेस टेस्ट मेजर वुड हार्डनेस वुड हार्डनेस. द मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ अफ द बिल्डिङ ब्रिज भनेको 3.5 MPa हुन्छ. द मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ अफ द बिल्डिङ ब्रिक भनेको 3.5. द मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ अफ द बिल्डिङ ब्रिक भनेको 3.5 MPa हुन्छ. द वर्कएबिलिटी अफ द हेभी रेनफोर्स सेक्सन सुड बी 75 देखि 125. The workability of the heavy reinforced slab should be 75 to 125 mm. The workability of the heavy reinforced section should be 75 to 125 mm. The minimum curing period of the OPC. The minimum curing period of the OPC concrete is 7 days. The minimum curing period of the OPC concrete is 7 days. The minimum curing period of the OPC concrete is 7 days. The minimum number of the test cube for the each concrete grade is the minimum number of the test cube for the each concrete grade. The minimum number of the test cube for the each concrete grade भनेको चाहिँ 6 हुन्छ. The minimum number of the test cube for each concrete. प्रत्येक concrete grade को चाहिँ minimum number चाहिँ कति टेस्ट हुनुपर्छ 6 हुनुपर्छ. The standard concrete size of the cube is 150 mm. The standard concrete size 150 mm. The curing temperature range from 5 to 30 हो कि 10 to 35 हो कि 15 to 40 हो कि 40 to 45. The curing temperature is range from 5 to 30 degrees Celsius. The curing temperature is range from 5 to 30 degrees Celsius. The minimum curing period for the dry weather को लागि minimum curing period 10 days हुनुपर्छ. The minimum curing period for the dry weathers भनेको 10 days. The minimum curing period for the dry weather भनेको 10 days. नेपाल इन्जिनियरिङ 1 was enacted in 2055 BS. नेपाल इन्जिनियरिङ 1 भनेको 2055 विक्रम सम्वतमा. नेपाल इन्जिनियरिङ 1 भनेको 2055 विक्रम सम्वतमा. The National Building Code is issued by MOUD. National Building Code is issued by MOUD. National Building Code is issued by MOUD. MOUD को फुल फर्म चाहिँ के हो भने MOUD को फुल फर्म भनेको चाहिँ Ministry of Urban Development. National Building Code is issued by Ministry of Urban Development. The maximum cement content in the concrete should not exceed the 450 kg per meter cube. 450 kg per meter cube. The maximum cement content in the concrete should not be exceed the maximum cement content 450 kg per meter cube. 450 kg per meter cube भनेको चाहिँ the maximum cement content in the concrete should not exceed 450 kg per meter cube. In public procurement competitive bidding is mandated by PPA Act. Competitive bidding चाहिँ केले गर्छ mandated by the PPA Act. In public procurement competitive bidding is mandated by PPA Act ले गर्छ. The minimum clear cover for the RCC mild exposure को लागि 20 mm राखिन्छ. For the minimum clear cover for the RCC mild exposure को लागि 20 mm. Minimum clear cover for the RCC minimum clear cover for the RCC mild exposure को लागि चाहिँ कति राखिन्छ 20 mm राखिन्छ. The minimum clear cover
20 mm. द मिनिमम क्लियर कभर फर आरसिसी माइल्ड एक्सपोजरको लागि चाहिँ 20 mm राखिन्छ। अरू एक्सपोजर कन्डिसनहरूको लागि हेर्दाखेरि चाहिँ माइल्डको लागि 20, मोडरेटको लागि 30, सिभरको लागि 45, भेरी सिभर 50। मिनिमम क्लियर कभर माइल्डको लागि 20, मोडरेटको लागि 30, सिभरको लागि 45। The fineness modulus of the aggregate is lies between 2 to 3.5. The fineness modulus of the aggregate is lies between 2 to 3.5. The fineness modulus of the aggregate is lies between 2 to 3.5. The fineness modulus of the aggregate is lies between 2 to 3.5. The fineness modulus of the aggregate is lies between 2 to 3.5 हुन्छ। The soundness test of the cement detects the excessive lime. The soundness test of the cement detects excessive lime. The soundness test of the cement चाहिँ detects excessive lime हुन्छ। The soundness test of the cement ले चाहिँ detect गर्छ excessive lime detect गर्छ। The creep coefficient for the concrete 28 days is typically 2 to 3 हुन्छ। The creep coefficient of the concrete for the 28 days को लागि चाहिँ 2 to 3। The creep coefficient of the concrete for 28 days भनेको 2 to 3। Minimum edge distance of the bolt in tension भनेको 1.7 into diameter. Minimum edge distance for the bolt in tension IS 800 ले चाहिँ मिनिमम एज डिस्टेन्स भनेको 1.7 हुन्छ। त्यस पछाडि मिनिमम एज डिस्टेन्स 1.7 हुन्छ, पिच डिस्टेन्स 2.5 into d हुन्छ, होल डायमिटर हो है त्यो चाहिँ। मिनिमम एज डिस्टेन्स फर द बोल्ट भने बोल्ट इन्टेन्सन भनेको 1.7 into होल डायमिटर। द मोस्ट एक्युरेट अर्थवर्क भोलम क्यालकुलेसन मेथड भनेको प्रिज्म मोडल। द मोस्ट एक्युरेट अर्थवर्क भोलम क्यालकुलेसन मेथड भनेको प्रिज्म मोडल। द मोस्ट एक्युरेट अर्थवर्क भोलम क्यालकुलेसन मेथड PRISOMODEL। द मोस्ट एक्युरेट अर्थवर्क भोलम क्यालकुलेसन मेथड भनेको प्रिज्म मोडल। द मिनिमम लङ्गिट्युडनल रेन्फोर्समेन्ट अफ द आरसी कोलम भनेको 0.8%। द मिनिमम लङ्गिट्युडनल रेन्फोर्समेन्ट इन आरसी कोलम भनेको 0.8%। द मिनिमम लङ्गिट्युडनल रेन्फोर्समेन्ट इन आरसी कोलम भनेको 0.8%। द स्ट्यान्डर्ड साइज अफ द मोडुलर ब्रिक भनेको 190 into 90 into 90। द स्ट्यान्डर्ड साइज अफ द मोडुलर ब्रिक भनेको 190 into 90 into 90। अरू दिएको 230, 110, 70 छ, 200, 100 छ, 250, 120, 75 भन्दा त 190 into 90 into 90 भयो। द म्याक्सिमम फ्री फल अफ द कङ्क्रिट ड्युरिङ द प्लेसमेन्ट सुड नट बी एक्सिड 1.5 meter. The maximum free fall for the concrete during the placement should not be exceed 1.5 meter भन्दा माथि चाहिँ फ्री फलको राख्नु हुँदैन। द क्रिटिकल पाथ एनालाइसिस रिप्रेजेन्ट द लङ्गेस्ट ड्युरेसन पाथ। क्रिटिकल पाथले चाहिँ के गर्छ भन्दाखेरि एनालाइसिस द रिप्रेजेन्ट क्रिटिकल पाथ भनेको चाहिँ लङ्गेस्ट ड्युरेसन पाथ हो। क्रिटिकल पाथ भनेको चाहिँ लङ्गेस्ट ड्युरेसन पाथ हो। FIDC कन्ट्र्याक्ट आर प्रिलिमिनरली युज फर इन्टरनेसनल प्रोजेक्ट है। FIDC कन्ट्र्याक्ट इज प्रिलिमिनरली युज फर FIDIC कङ्क्रिट इज प्रिलिमिनरी युज फर इन्टरनेसनल प्रोजेक्ट हो। FIDC को फुल फर्म चाहिँ के रहेछ भन्दाखेरि FIDC फेडरेसन इन्टरनेसनल फेडरेसन अफ द कन्सल्टिङ इन्जिनियर। इन्टरनेसनल फेडरेसन अफ कन्सल्टिङ इन्जिनियर FIDC भनेको इन्टरनेसनल प्रोजेक्टको लागि। द मुस्टर रोल्सले चाहिँ के लेबरको एटेन्डेन्स। मुस्टर रोल भनेको चाहिँ लेबरको एटेन्डेन्स। मुस्टर रोल्स भनेको लेबरको एटेन्डेन्स। मुस्टर रोलले लेबरको एटेन्डेन्स गर्छ। क्वालिटी एस्युरेन्सले चाहिँ कम्प्लायन्स विथ स्पेसिस कस्टको रिडक्सन गर्ने, फास्टर कम्प्लिसन गर्ने, एस्थेटिक एपिल गर्ने कि कम्प्लायन्स विथ स्पेसिफिकेसन SPECS। क्वालिटी एस्युरेन्सले कम्प्लायन्स विथ SPECS गर्छ। कम्प्लायन्स विथ SPECS। द थर्ड एङ्गल प्रोजेक्सन अफ द राइट साइड भ्यू इज प्लेस्ड राइट अफ द फ्रन्ट भ्यू। द थर्ड एङ्गल प्रोजेक्सन राइट साइड भ्यू इज प्लेस्ड एट। थर्ड एङ्गल प्रोजेक्सनमा चाहिँ राइट साइड भ्यू कताबाट हेरिन्छ भन्दाखेरि थर्ड एङ्गल भनेको पहिलो दोस्रो तेस्रोमा राखिन्छ। त्यसको राइट साइड भ्यू भनेको चाहिँ कतापट्टि हुन्छ भन्दाखेरि राइट अफ द फ्रन्ट भ्यूको राइटतिर हुन्छ। द इन्जिनियर प्राइमरी ड्युटी भनेको क्लाइन्ट हो कि पब्लिक सेफ्टी हो कि कन्ट्र्याक्टर हो कि इम्प्लोयर हो। इन्जिनियरको प्राइमरी सेफ्टी भनेको पब्लिक सेफ्टी। द प्राइमरी ड्युटी अफ इन्जिनियर इज पब्लिक सेफ्टी भयो। यसरी हामीले 100वटा क्वेसन सक्यौँ।